दर्शकबिन नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। यो टेलिभिजनको यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा आज हामी 23 दिनपछि सरकारले पूर्णता पाएको छ। प्रचण्डका सारथी या भनौँ यो प्रधानमन्त्री सिस्टम एक्जिक्युटिभ प्राइम मिनिस्टरको यो पश्चिमा संस्कृति या हामी भारतमा बेलायत लगायतको देशको एउटा कल्चरको संसदीय अभ्यासमा हामी छौँ र पछिल्लो समय प्रधानमन्त्री सिस्टममा मन्त्री भनेको प्रधानमन्त्रीको मातहत रहने सहायक मात्रै हो। सबै कुरा कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री तोकै अन्डरमा रहने हुँदा एक्जिक्युटिभ सबै काम प्रधानमन्त्रीको निर्देशनात्मक रूपमा चल्छ। क्याबिनेटको मन्त्री भनेको प्यादाको रूपमा, सहायकको रूपमा, सहयोगीको रूपमा मात्रै प्रधानमन्त्रीका सहयोगी हुन् र अन्ततगत दुईवटा मन्त्रालय बाहेक सिङ्गो मन्त्रीमण्डल विस्तार गर्न सफल हुनुभएको छ पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीज्यू र केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष बीचको चाहिँ लामो रस्साकस्सी र भागभण्डाको बीच झन्डै हिजो 5 घण्टाको लन्च मिटिङपछि भागभण्डा टुङ्गिएको छ र एमालेको भागमा थप 8 मन्त्रालय र 1 राज्य मन्त्रालय, 1 राज्यमन्त्री थप भएका छन्। त्यसैगरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका बीचमा पनि कयौं संवादपछि उपसभामुख, उपप्रधान सहित अन्य 2 मन्त्रालय र एउटा राज्य मन्त्रालयको थप जिम्मेवारी अर्थात् मन्त्री थपिएका छन्। र त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी गणतन्त्रको विरोधी पार्टी यसपटकको सरकारमा सहभागी भएको छ। खिचडी सरकारको एउटा हिस्सेदारी बनेको छ राप्रपा पनि र यसको अध्यक्ष राजेन्द्र लिङ्गदेन उपप्रधान सहित ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्री हुनुभएको छ। र त्यसैगरी चाहिँ राप्रपाले थप 2 मन्त्रालय र 1 राज्य मन्त्रालय या 1 राज्य मन्त्री प्राप्त गरेको छ। त्यसैगरी अन्य दलहरूको कुरा गर्ने हो भने माओवादी केन्द्र सत्ताको चाबी सम्हालेको नेकपा माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री थप 4वटा मन्त्रालय उसले प्राप्त गरेको छ, जहाँ यसअघि भौतिक पूर्वाधार मन्त्री नारायण काजी हुनुहुन्छ र अन्य रेखा शर्मा, त्यसैगरी सुदन किराती र अमनलाल मोदी, यी 4 जनाको थप भारी छ। तथापि यो अङ्कगणितमा हेर्दा माओवादी अत्यन्तै खुम्चिएको अवस्थामा देखिन्छ। त्यसैगरी जनमत पार्टी भने यतिखेर असन्तुष्टि देखिएको छ। उसले अपेक्षा गरेको र एक किसिमको जेन्टलम्यान एग्रिमेन्ट भएको बताइएको छ, जहाँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय दिने कुरा गरिएको थियो अब्दुल खानलाई, तर त्यो पछिल्लो समय खोसिएको छ र उहाँलाई खानेपानी मन्त्रालयको जिम्मेवारी दिएको छ। किन नदिनु? उहाँहरूले जनकपुरमा होइन त खानेपानी मन्त्रालय को हाकिम कार्यालयको हाकिमलाई कालो मोसो दल्नु भएको थियो। अब उहाँको चाहिँ त्यो काम सम्हाल्नु पर्यो, तर असन्तुष्टि जनाउँदै न पदभार ग्रहण गर्न जानुभयो न शपथ ग्रहणमा सहभागी हुनुभयो। यो अचम्मको एउटा असन्तुष्टिको सङ्केत देखिएको छ। अब प्रचण्डको सारथी को हुनुहुन्छ त एकचोटि चर्चा गरौँ। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री आफै हुनुहुन्छ। उहाँले अझै 2वटा मन्त्रालय सम्हालिरहनु भएको छ। युवा तथा खेलकुद र वन मन्त्रालय उहाँको मातहतमा छ। त्यसैगरी उपप्रधानमन्त्रीमा हुनुहुन्छ 4 जना हुनुहुन्छ, जम्बो मन्त्री छ, इभन राष्ट्रिय भनेर खास जसपा यदि त्यहाँ सहभागी भएमा त्यसको पनि एउटा मन्त्रालय देखिने या उपप्रधान सहित थप 2वटा मन्त्रालय देखिन्छ, जुन 2वटा मन्त्रालय बाँकी देखिन्छ। विष्णु पौडेल उपप्रधान तथा अर्थमन्त्री एमालेको तर्फबाट हुनुहुन्छ। माओवादीको तर्फबाट नारायण काजी श्रेष्ठ उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हुनुहुन्छ उपप्रधान तथा गृहमन्त्री। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उपप्रधान तथा ऊर्जा मन्त्री। यो 4वटा पार्टी सत्ता साझेदारका दलहरू देखिन्छन्, मेजर की। त्यसैगरी वरियताको रूपमा हेर्ने भने माओवादी केन्द्रको तर्फबाट रेखा शर्मा दोस्रो पटक उहाँ मन्त्री हुँदै हुनुहुन्छ। माओवादीको तर्फबाट सञ्चार मन्त्री उहाँले जिम्मेवारी पाउनुभएको छ। ठेकेदार समेत रहेका एमालेका उपाध्यक्ष विक्रम पाण्डे यसपटक उहाँलाई भनिन्छ अब यो अन्यथा नभए चोरलाई चौतारो जस्तो भएको छ। खास गरी ठेकेदार बडो विवादास्पद मुद्दा अहिले पनि उहाँको सम्पत्ति छानबिनको सर्वोच्चमा जारी छ। उहाँको उम्मेदवारीको सवालमा पनि परेको थियो, तर के गर्नु, यो देशमा जसको नागरिकता विवाद उही गृहमन्त्री, जसको चाहिँ सम्पत्तिको छानबिन गर्ने भने त्यही मन्त्री। अब यो विवादास्पद जो मान्छे चाहिँ श्रमको चाहिँ सिओ या भनौँ मेन पावरको सिओ ऊ नै अहिले गएर श्रम मन्त्री, बडो विचित्रको छ। हेर्नुहोस्, ज्वालाकुमारी शाह माओवादी केन्द्रको तर्फबाट दोस्रो कार्यकालको लागि उहाँ मन्त्री हुनुहुन्छ, कृषि मन्त्री, कृषिको रूपमा क्रान्ति गर्नुहोस्। दामोदर भण्डारी उहाँ यसभन्दा पहिले अर्थ राज्य मन्त्री हुनुहुन्थ्यो, यसपटक फुल मन्त्री क्याबिनेट मन्त्री हुनुभएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री एमालेको तर्फबाट राजेन्द्र कुमार राई पहिलोपटक उहाँले मन्त्री प्राप्त गर्नुभएको छ। भूमि व्यवस्था मन्त्री उहाँ हुनुभएको छ, सुकुम्बासी समस्या समाधान गर्नुहोला। अब्दुल खान असहमति छ उहाँको खानेपानी मन्त्रालयमा उहाँको अब हेर्न बाँकी छ कार्यकाल। त्यसैगरी चाहिँ यसपटक राष्ट्रपति विद्यादेवी भण्डारीको चासो र यस प्रेसराइज गर्दै यसपटक
यो मन्त्रालय या मन्त्री भागभण्डामा राष्ट्रपति कोटाबाट प्रेसराइज हुँदै परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौडेल यसपटक प्राप्त गर्नुभएको छ। त्यसैगरी तेस्रो पटक विजय हुँदै पर्वतबाट निर्वाचित युवा नेता, बडो प्रभावशाली नेता पदम गिरी एमालेको तर्फबाट यसपटक मन्त्री पड्काउन सफल हुनुभएको छ, पदम गिरी स्वास्थ्य मन्त्री। त्यसैगरी भगवती चौधरी लगातार 2 पटक चुनाव हार्नुभयो विजय कुमार गच्छेदारसँग, यसपटक भने बाजी मार्नुभयो र अन्ततगत गएर महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय उहाँले प्राप्त गर्नुभएको छ। त्यसैगरी हरि उप्रेती सर्लाहीबाट जित्नुभयो, दोस्रो पटक जित्नुभयो, यसभन्दा पहिले पनि उहाँले जित्नु भएको थियो संविधान सभाको रूपमा, यसपटक जित्नुभयो, उहाँले रक्षा मन्त्री पड्काउनु भएको छ। सुदन किराती तेस्रो पटक भोजपुरबाट विजय प्राप्त गर्दै यसपटक प्रचण्डको रोजाई र पुरस्कृत स्वरूप चाहिँ उहाँले यसपटक पर्यटन मन्त्री प्राप्त गर्नुभएको छ। त्यसैगरी अमललाल मोदी बडो प्रभावशाली तेस्रो पटकको चाहिँ जित, यसभन्दा पहिले राज्य मन्त्री अस्वीकार गरेका अमललाल मोदी यसपटक भने मन्त्री पड्काउन सफल भए। खास गरी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको विश्वासिलो पात्र मानिन्छन्, खास गरी यी अलिकति हेर्दाखेरि वर्षमान पुलको निकट मानिन्छन्। शिशिर खनाल जो शिक्षा क्षेत्रका अनुभवी मानिन्छन्, जसको आफ्नै केही विद्यालयहरूमा फाउन्डिङ पनि छ, अर्थात् उहाँको लगानी छ। अब यो हेर्नुहोस्, जहाँ चाहिँ जसलाई दिनुपर्ने हो त्यही दिएको छ। बडो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने कि या यो सुधारका निम्ति हेर्न बाँकी छ। जो चाहिँ विद्यालयको लगानीकर्ता छ, सांसद बने, तिनैलाई शिक्षा मन्त्रालय शिशिर खनाल राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। त्यसैगरी डोल प्रसाद आचार्य डिपी भनौँ अरियालजी यतिखेर श्रम मन्त्री हुनुहुन्छ। उहाँ यसभन्दा पहिले विवादास्पद व्यक्ति हो, खास गरी उहाँ मेन पावरको सिइओ समेत रहनुभएको थियो। उहाँका विषयमा केही विवाद छ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। त्यसैगरी नेपाल प्रहरीको पूर्व आइजिपी समेत रहनुभएको प्रहरी प्रमुख रहनुभयो, राप्रपाको तर्फबाट चुनाव पनि उहाँले जित्नुभयो र यसपटक ध्रुव बहादुर प्रधान चाहिँ कानुन मन्त्रालय, यस सवालमा चाहिँ उहाँको चाहिँ कार्य मूल्याङ्कन हेर्न बाँकी छ। सही व्यक्तिलाई सही ठाउँमा राखेको छ, एट द राइट प्लेस एट द राइट पर्सन। त्यसैगरी चाहिँ राज्य मन्त्रीमा 3 जना देखिनु भएको छ। खास गरी माओवादी केन्द्रको तर्फबाट चाहिँ सुशीला सिरपाइलीलाई राखिएको छ पर्यटन राज्य मन्त्रीमा। त्यसैगरी चाहिँ डाक्टर तोसीमा कार्की ललितपुरबाट जित्नु भएको, जसले चाहिँ खास गरी चाहिँ उहाँले चाहिँ पूर्व मन्त्रीलाई हराउनुभयो र तोसीमा कार्की यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट राज्य मन्त्री हुनुभएको छ, स्वास्थ्य राज्य मन्त्री। र मकवानपुरबाट कमल थापालाई हराएका नेता, राप्रपाका नेता दीपक सिंह यतिखेर राजेन्द्र लिङदेनकै मातहतमा ऊर्जा राज्य मन्त्री हुनुभएको छ। के छन् त प्रचण्डका सारथीको क्वालिटी? अब यो त चेक हुन बाँकी छ। अग्नि परीक्षाको घडी सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, एमाले, माओवादी, सिङ्गो सबै दलप्रतिका नयाँ अनुहार यसपटकको मन्त्रीमण्डल क्याबिनेटमा देखिएका छन्। उहाँहरू सबैलाई शुभेच्छा शुभकामना छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट र उहाँहरूमाथि उठेका कैयौँ चार्ज या लागेका आलोचना, एक किसिमको आरोप छ, यिनलाई खण्डन गर्दै जानुहोस्। फेरि एकपटक ठेकेदारलाई चाहिँ शहरी विकास मन्त्री, बडो अचम्मको छ हेर्नुहोस्। जो व्यक्ति विवादास्पद उसैलाई श्रम, जो व्यक्ति विद्यालयहरूमा लगानीकर्ता उसैलाई चाहिँ तपाईँको शिक्षा मन्त्रालय, बडो गजिबको चाहिँ काम गर्नुभयो हेर्नुहोस्। अब यो हेर्दै जानुपर्छ हेर्नुहोस्। जसको नागरिकता विवाद उसैलाई गृहमन्त्री, बडो गजब गर्नुभयो प्रचण्डजी, प्रधानमन्त्रीज्यू। तपाईँको सुशासन हेर्न बाँकी छ। आज यसै सवालमा तयार पारेको एउटा रिपोर्ट छ। पहिलो रिपोर्ट हेरौँ, त्यसपछि दोस्रो रिपोर्टमा चाहिँ के उहाँहरू सफल हुनुहोला, के हुन सक्छन् चुनौती, यिनै विषयमा तयार पारेको पहिलो रिपोर्ट छ। विशेष गरी प्रधानमन्त्रीका सारथीको क्वालिटी के छ, यस सवालमा तयार पारेको यो रिपोर्ट हेरौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषद 23 सदस्यीय बनेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार 12 मन्त्री र 3 राज्य मन्त्री नियुक्त गरेसँगै प्रचण्ड नेतृत्वको सरकार 23 सदस्यीय बनेको हो। मन्त्री परिषदमा उपप्रधानमन्त्री 4 जना रहेका छन्, जसअनुसार विष्णु प्रसाद पौडेल अर्थ, नारायण काजी श्रेष्ठ भौतिक पूर्वाधार तथा यातायात, रवि लामिछाने गृह र राजेन्द्र प्रसाद लिङदेन ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री रहेका छन्। वरियता क्रममा पौडेल प्रधानमन्त्रीपछि दोस्रो नम्बरमा छन् भने श्रेष्ठ, लामिछाने र लिङदेन क्रमशः तेस्रो, चौथो र 5औं वरियतामा रहेका छन्। 5औं वरियतामा शपथ खाएसँगै पशुपतिको दर्शन गरेर सिंहदरबारमा पदभार ग्रहण गर्न पुगेका लिङदेनले 5 वर्षे रणनीतिक योजना बनाएर काम गर्ने बताएका छन्, जसका लागि 3 सदस्यीय कार्यदल बनाउने उनले बताए। आफूले जिम्मेवारी लिएको मन्त्रालयको काम चुनौतीपूर्ण रहे पनि त्यसलाई अवसरमा बदल्ने उनले बताए। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गत हुने कामहरूको बारेमा योजनाबद्ध ढङ्गले कामलाई अगाडि बढाउनको लागि विगतमा भएका कामहरूको अनुभव समेतलाई ध्यानमा राखेर ती सबैलाई अध्ययन गर्दै आगामी 5 वर्षमा ऊर्जा जलस्रोत र सिंचाईको क्षेत्रमा
हामीले योजनाबद्ध ढङ्गले प्राथमिकतामा राखेर गर्नुपर्ने कामहरू के हुन् र कसरी हामी अगाडि जान सक्छौँ, हाम्रो आवश्यकता प्राथमिकताहरू निर्धारण गर्न र 5 वर्षीय एउटा रणनीतिक योजना बनाउनको लागि अहिले एउटा कार्यदल चाहिँ गठन गर्ने निर्णय गरेका छौँ। यस्तै मन्त्रीहरूमा पहिलो वरियतामा माओवादी केन्द्रकी नेत्री रेखा शर्मा रहेकी छिन्। उनलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी तोकिएको छ। शपथ ग्रहणपछि सिंहदरबार स्थित मन्त्रालयमा पुगेर कार्यभार सम्हाल्दै मन्त्री शर्माले सञ्चार तथा सूचना प्रविधिलाई जनताको सहज पहुँचमा पुर्याउनु आफ्नो प्राथमिकता भएको बताएकी छिन्। यो सहज पहुँच, सूचना सञ्चार र प्रविधिमा सहज पहुँच एउटा जनताको पुर्याउने कुरा र अर्को कुरा चाहिँ यो सबै हाम्रो उत्पादनदेखि लिएर सबै सार्वजनिक सङ्घ संस्थानहरूमा सूचना र प्रविधिको कुरालाई सहजतापूर्वक कसरी उपलब्ध गराउन सकिन्छ र सूचनालाई कसरी अब सेवाग्राहीको पहुँच पुर्याउन सकिन्छ भन्ने कुरालाई विशेष ध्यान दिनुपर्छ भन्ने लागेको छ। त्यसैगरी विक्रम पाण्डेले शहरी विकास, ज्वालाकुमारी शाहले कृषि तथा पशुपक्षी विकास, दामोदर भण्डारीले उद्योग वाणिज्य तथा आपूर्ति, राजेन्द्र कुमार राईले भूमि व्यवस्था शहरी तथा गरिबी निवारण, अब्दुल खानले खानेपानी, डाक्टर विमला राय पौडेलले परराष्ट्र र पदम गिरीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी पाएका छन्। यसैगरी प्रचण्ड नेतृत्वको मन्त्रीमण्डलमा भगवती चौधरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक, हरिप्रसाद उप्रेती रक्षा, सुदन किराती संस्कृति पर्यटन तथा नागरिक उड्डयन, अमनलाल मोदी संघीय मामिला तथा सामान्य प्रशासन, शिशिर खनाल शिक्षा विज्ञान तथा प्रविधि, डोल प्रसाद अर्याल श्रम रोजगार तथा सामाजिक सुरक्षा र ध्रुवबहादुर प्रधान कानून न्याय तथा संसदीय मामिला मन्त्री रहेका छन्। राज्य मन्त्रीहरूमा सुशीला श्रीपाली ठकुरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन, डाक्टर तोसीमा कार्की स्वास्थ्य तथा जनसङ्ख्या र दीपक बहादुर सिंह ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री रहेका छन्। राज्य मन्त्रीतर्फ दोस्रो वरियतामा रहेकी कार्कीले पदभार ग्रहण गर्दै पैसाको अभावले उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य गर्ने बताएकी छिन्। राज्य मन्त्री बने पनि कार्की प्रति जनताको अपेक्षा भने मन्त्री सरह देखिने गरेको छ। पहिलो निर्णय हामीले स्वास्थ्य सेवाका न्यूनतम मापदण्ड सम्बन्धी गरेका छौँ। त्यस अन्तर्गत चाहिँ पालिका स्तरमा हुने स्वास्थ्य केन्द्रहरू, आधारभूत स्वास्थ्य केन्द्रहरू हैन, स्वास्थ्य चौकीहरू, पहिला त स्वास्थ्य चौकी थियो, अहिले आधारभूत स्वास्थ्य केन्द्र भनिएको छ। ती स्वास्थ्य केन्द्रहरूमा हुनुपर्ने उपकरणहरू, जनशक्तिहरू, सेवाहरू सम्बन्धीका नियमनकारी मापदण्डहरू छन्। त्यो साथसाथै हजुरको यो क्षेत्रीय स्तरका अस्पतालहरू, जिल्ला स्तरका अस्पतालहरू, केन्द्रीय स्तरका प्रादेशिक स्तरका अस्पतालहरूमा हुनपर्ने मापदण्ड सम्बन्धीका निर्णय हामीले आज लिएका छौँ। दोस्रो पटक मन्त्रीमण्डल विस्तार गरे पनि प्रचण्डले 2वटा मन्त्रालय अझै खाली राखेका छन्। युवा तथा खेलकुद र वन तथा वातावरण मन्त्रालय अझै मन्त्री पाउन सकेको छैन। 2वटा मन्त्रालय प्रधानमन्त्री प्रचण्डले नै हेर्ने भएका छन्। सत्ता गठबन्धन दल जनता समाजवादी पार्टीका लागि 2वटा मन्त्रालय राखिएको बताइएको छ। वर्तमान सरकारमा 26% पुगेको छ। 17 जना नयाँ अनुहारले आफूलाई प्रमाणित गर्ने अवसर पाएका छन्। दर्शकवृन्द, यी त थिए प्रचण्डका सारथी अर्थात् अहिलेको गभर्मेन्ट फङ्सनिङका निम्ति तयार भएका मन्त्रीहरू। यो प्रधानमन्त्रीय सिस्टम हो। यहाँ प्रधानमन्त्री क्याबिनेटको चाहिँ प्रमुख हुन्छ, सरकारको प्रमुख हो। उहाँले जे भन्यो त्यसमा यस गर्न बाहेक अरू अवस्था छैन। मन परे प्रधानमन्त्री राख्न सक्नुहुन्छ। जुन दिन प्रधानमन्त्रीसँग कन्फ्लिक्ट हुन्छ या भनौँ विवाद हुन्छ या एक किसिमको बाँझिन्छ, त्यो दिन प्रधानमन्त्रीलाई किक आउट गर्न सक्नुहुन्छ, अर्थात् बर्खास्त गर्न सक्ने व्यवस्था हो। त्यसकारण मन्त्री हुनु ठुलो विषय होइन, कामको परिणाम आउनु ठुलो कुरो हो। तसर्थ मन्त्री भनेका अहिले प्रधानमन्त्रीका प्यादा हुन्, बुझ्नुभयो होला। अब यसै सवालमा खास गरी नवनियुक्त या पदभार ग्रहण गरेका मन्त्रीहरूको अगाडि धेरै चुनौती छ। देशमा व्याप्त भ्रष्टाचार छ, सुशासन कायम गर्नु छ, स्वास्थ्य, शिक्षा, खानेपानी, यो देशका हरेक गरिब किसानका चाहिँ समस्या छन्। किसानका समस्या जिउका त्यौँ छन्। त्यसै गरी चाहिँ बेरोजगारीको समस्या छ। रोजगारीमा चाहिँ प्रदेश जानेहरूको एउटा लर्को छ। अहिले पनि हेर्ने हो भने हरेक ठाउँका बाटोघाटो, एयरपोर्टहरू तपाईँले देख्नु भएको छ। यो देशमा विकासका नाममा भ्रष्टाचार हुन्छ। यो देशमा ठुला ठुला ठेकेदारहरूले अहिले पनि काम गरेका छैनन्। तिनै ठेकेदारहरू यसपटक भने मन्त्री बनेका छन्। त्यसकारण चाहिँ वास्तवमै भनिन्छ, हेर्नुहोस् अब यो त कस्तो भयो भने उयो हेर्नुहोस्, चाबी कसलाई बुझाइन्छ भन्छ नि, डिटो त्यही हो। अब त्यो हेर्न बाँकी छ, अब कसैको विरोधी चाहिँ होइन। यसै सवालमा तयार पारेको एउटा रिपोर्ट छ। मन्त्रीका अगाडि के चुनौती छन् त? यी चुनौतीको सामना र यसलाई चिर्दै कसरी सफल हुनन्, यसको अग्नि परीक्षा सुरु भएको छ आजबाट। यसै सवालमा तयार पारेको अर्को रिपोर्ट छ। यो रिपोर्ट हेरौँ।
सप्तरङ्गी सहयात्रीलाई मिलाएर लैजाने सकसमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तार गरेका छन्। यो सँगै एमाले 8, माओवादी केन्द्रले प्रधानमन्त्री सहित 5 मन्त्री, रासोपा र राप्रपाले 3 मन्त्रालय र जनमतले एउटा मन्त्रालय लिएको छ। रासोपा र राप्रपाबाट थप 1 राज्य मन्त्री थपिएका छन्। 12 मन्त्री र 2 राज्य मन्त्रीले मङ्गलबार शपथ ग्रहण गरेका छन्। यो सँगै लगभग अन्तिम आकारमा पुगेको मन्त्री परिषदमा 6 जना दोहोरिएका छन् भने बाँकी 2/3 भन्दा बढी नयाँ अनुहार छन्। प्रदेशगत हिसाबमा प्रदेश 1 र बागमतीको वर्चस्व रहेको यो मन्त्रीमण्डलमा भ्रष्टाचारका आरोपीदेखि मन्त्री बन्न जानु पार्टी सकिनु हो भन्ने समेत समेटिएका छन्। राप्रपाले पाएको छ सरकारमा जानलाई जनादेश होइन, प्रतिपक्षमा बस्ने हो। प्रतिपक्षमा बसेर भोटै नहाल्ने भन्ने कुरो होइन। मन्त्रीहरूको विगत हेर्दा उपप्रधान तथा अर्थमन्त्री रहेका विष्णु पौडेल नै ललिता निवास जग्गा प्रकरणमा मुछिएका व्यक्ति हुन्। पौडेल दोस्रो पटक अर्थमन्त्री बन्दा उनका सहकर्मीका रूपमा भ्रष्टाचारीलाई नाकको डाँडी भाँचिने गरी हान्ने बताउने रवि लामिछाने छन्। जहाँ उपप्रधान तथा गृहमन्त्री रहेका उनीमाथि पनि नागरिकता मुद्दा अदालतमा विचाराधीन छ। यता बहुचर्चित सिक्टा सिँचाइ आयोजनामा भ्रष्टाचारको मुद्दा खेपेका ठेकेदार पृष्ठभूमिका राप्रपा नेता विक्रम पाण्डेले शहरी विकास मन्त्रालयको जिम्मेवारी पाएका छन्। फलत छोरालाई ठेकेदारी जिम्मा लाएर राजनीतिमा होमिएका उनले यही अवसरलाई गलत प्रयोग गरी छोरालाई टेन्डर नपारिदिए मात्रै पनि खुसी हुनुपर्ने अवस्था छ। यता अनुभव नै नभएका तर चर्चा र आशाको चाङमा रहेका पर्यटन मन्त्री सुदन किरातीलाई पनि शेरधन राईलाई रोकेको प्रमाणित गर्न कम चुनौती छैन। आफैले पराजित गरेकाले सम्हालिसकेको मन्त्रालयमा पुगेका उनलाई नेपाललाई EU को कालो सूचीबाट हटाउनेदेखि पर्यटन मन्त्रालयसँग जोडिएका निकायको झगडा मिलाउनु नै कम सकसपूर्ण छैन। हवाई सुरक्षा कडाई गर्नको निम्ति सबै हाम्रो सम्बद्ध पक्षहरूसँग हामी सहकारी गर्दै यसलाई जोखिममुक्त बनाउने हामी पहल गर्दछौँ। जातीय, क्षेत्रीय, लिङ्गीय र विचारको आधारमा म भेदभाव गर्दिनँ। तपाईलाई कार्य सम्पादन मूल्याङ्कनको मापदण्डको आधारमा म काम गर्छु र मलाई परिणाम चाहिन्छ। कुनै बेला संसदको कुर्सी भाँच्ने अमललाल मोदी पनि यही मन्त्री परिषदमा समेटिएका छन्। माओवादीबाट सांसद भएका उनले संघीय मामिला तथा सामान्य प्रशासनको जिम्मेवारी पाउँदा केही आशा लाग्दा अनुहार पनि मन्त्री बनेका छन्। तर डाक्टर तोसीमा कार्की जस्ता आशा लाग्दा अनुहार एमाले पाएको स्वास्थ्य मन्त्रालयको राज्य मन्त्रीमा सीमित बन्दा कतिपयलाई रवि लामिछानेको वरियता समेत बाधक बनेको छ। जहाँ एमाले अनुभव नभएकैलाई मन्त्री बनाउने रणनीति नै लिएको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट नेतृत्व गरेकाहरूले पनि पार्टीबाट भन्दा एमाले अध्यक्ष केपी शर्मा ओलीको चाकरीबाट मन्त्रीको यात्रा तय गरेको विश्लेषण नै सुरु भएको छ। जसले केही आलोचित र आरोपित अनुहारकै बीच पनि उर्वर र आशालाग्दा देखिएका अनुहारलाई पनि काम गर्न त्यति सहज छैन। मेरो प्राथमिकतामा चाहिँ पहिलो प्राथमिकता भनेको परराष्ट्र मन्त्रालयले नेपालमा जनतालाई पुर्याउने सेवा सुविधालाई सहज बनाउने कसरी। अहिले ठुलो ठुलो इस्युहरू आइरहेको छ, हामीसँग देखिराख्नु भएको छ। नागरिकता हाम्रो यो पासपोर्टकै ठुलो इस्यु बनिरहेको छ होइन। त्यो भएर हामीले परराष्ट्रले जनतालाई पुर्याउने सेवालाई कसरी सहज बनाउने भन्ने मेरो पहिलो प्राथमिकता चाहिँ त्यता हुन्छ। मन्त्री परिषदको अनुहार हेर्दा एक त आला काँचालाई सधाउँदै अघि बढ्नुपर्ने चुनौतीमा प्रधानमन्त्री प्रचण्ड छन् भने व्यवस्था विरोधी र वैकल्पिक भनिएका आवाजहरूको स्टन्डलाई पनि सहनुपर्ने बाध्यता छ। जहाँ तेस्रो पटक प्रधानमन्त्री हुँदा पनि स्वयं प्रचण्डकै परिपक्वता नदेखिएको आक्षेप यसअघिबाटै सुरु भइसकेको छ। यही बीचमा संविधान जारी गर्ने बेला ताका भएको 6 उपप्रधानमन्त्री सहितको मन्त्रीमण्डलको सिको गर्दै 4 जनालाई अघि सारेको यो मन्त्रीमण्डलले यसै पनि अस्थिरताको सङ्केत गरेको त होइन भन्ने प्रश्न पनि छ। तर मन्त्रीमा देखिएका अनुहारप्रति भने आम नागरिकको भरोसा उनीहरूले गर्न सक्ने काम भन्दा पनि बढी छ। जसले देख्दा राम्रो भित्र भने प्रतिकूल र अस्थिर प्रकृतिको मन्त्री परिषद हाकिरहेका प्रधानमन्त्री प्रचण्डका आगामी प्रत्येक कदम आम मतदाताले परीक्षणको कसीमा राख्नेछन्। त्यस्तै हिजो जसको विरुद्ध चर्को स्वर गरेको हो आज उनीहरूकै शरणमा पुगेका राप्रपा र रासोपा जस्ता पार्टीका मन्त्रीको त छुट्टै सार्वजनिक परीक्षण हुने नै छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। दर्शकवृन्द, मन्त्री हुनु ठुलो कुरो होइन। एउटा निर्वाचित सांसद बनेपछि जनताको प्रतिनिधि भए ढिलो चाँडो देशको कार्यकारी प्रमुख, प्रधानमन्त्री, राष्ट्रपति या संवैधानिक अङ्गमा मन्त्री हुनु यो सामान्य विषय हो। तर ऊ कति सफल हुन्छ या उसको हुँदैन, कथनी र करणीमा फरक पर्नेछ। हिजो टेलिभिजनमा बोल्नु र अब गर्नु,
हिजो सडकमा बोल्नु र अब गर्नु, हिजो आमाको भ्रष्टाचार गर्नु आमाको रगत खानु बराबर हो भन्नु र अब देखाउनु, हिजो गरिएका भ्रष्टाचारहरूको फाइलहरू अदालतमा विचाराधीन हुनु र त्यही मन्त्रालयमा जानु, हिजो आफै ठेकेदार हुनु र आफै चाहिँ अब फेरि भागभण्डा र इबिडिङमा जानु। के यसो भए मलाई जहाँसम्म लाग्छ यदि यो परिस्थितिमा उहाँ मन्त्री हुँदासम्म के विक्रम पाण्डेको कुनै पनि कम्पनी या उहाँको कालिका कन्स्ट्रक्सनले यो देशमा हुने ठुला बिडिङमा चाहिँ सहभागी हुँदैन त? कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हेर्नुहोस् कसरी बाँझिन्छ। यो देशको अर्थमन्त्री जसरी बाँझिनुभयो या भनौँ बेला बखतमा देखियो त्यत्रो बालुवाटार काण्ड छानबिन भयो, उहाँले फिर्ता गरेसँगै डिसमिस। भनेको यो देशमा जे बोलिन्छ त्यो हुँदैन, जे बोल्दैनन् ती गर्छन् यी नेताले, देखाउने र चपाउने फरक छ। अब अग्नि परीक्षा सुरु भएको छ। जनताको म्यान्डेट यसपटक के थियो त्यो सबैलाई थाहा छ। नयाँ दलहरूको उदय, प्रतिपक्ष बेन्च हो उहाँहरूको, तर उहाँहरू सत्ता पक्ष हुनुभयो। मेरो भनाइ के थियो खास भने यो जुन म्यान्डेट थियो यो म्यान्डेट रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टीका निम्ति सरकारको भर्याङ थिएन। तथापि उहाँहरू जानुभएको छ, मेरो शुभेच्छा शुभकामना छ। यो देशमा अपोजिसन विहीनताको अवस्था बनेको रहँदा कांग्रेस त अब देखिरहनु भएको छ यो देशको चाहिँ डेमोक्रेसीको नाममा बजाएर खान्छ। अब कम्युनिस्टहरूको कुरै के गर्ने, यिनले चाहिँ यो संसदीय व्यवस्थालाई चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो बताउँछन्। त यहाँ सबैको गन्जागोल छ, एक किसिमको चाहिँ यो मिक्स म्याच खिचडी जस्तो बनेको सरकार अब फङ्सनिङ गर्न बाँकी छ। जुन उहाँहरूले चुनावमा गरेको वाचा बन्धन या प्रतिबद्धता या वचनबद्धता छ त्यसको कति कार्यान्वयन हुन्छ हेर्न बाँकी छ। नयाँ अनुहारहरू त्यहाँ छन्, पुराना अनुहारहरू छन्, पटके मन्त्री छन्, तेस्रो कार्यकालका निम्ति पटके प्रधानमन्त्री हुनुहुन्छ। यो देशमा पटकेले गर्दाखेरि देश आज यो अवस्थामा छ। अहिले पनि विश्वका कैयौँ देशमा खास गरी युरोपका कन्ट्रीमा 22 देखि 28 वटा कन्ट्रीले नेपाललाई 22 वटा युरोपका कुनै पनि कन्ट्रीमा नेपालको एयरलाइन्स जान सक्दैन, ब्यान्ड छ, कालो सूचीमा छ नेपाल। 2013 पछि इस्वीसम्म 2013 पछि नेपाल ब्ल्याकलिस्टेड छ। यस्तो अवस्थाबाट कसरी सुदन किराती सफल हुनुहोला? स्वास्थ्य क्षेत्रमा देखिएका पदमगिरी नव प्रवेशी नव युवा हुनुहुन्छ, नयाँ अनुभव छ। स्वास्थ्य क्षेत्रमा देखिएका बिचौलियाहरूको छ, मेडिकल माफियाका कुरा छन्, रोक्न सक्नुहुन्छ? हेर्न बाँकी छ। शिक्षा क्षेत्रमा निजीकरणका नाममा ठुला कलेजहरूले इजाजत पत्रका नाममा मन्त्रालय र खास गरी मन्त्री र प्रधानमन्त्रीको किचनसम्म पुग्ने गरेको हामीले देखेका छौँ। चुनौती छन्। कस्तो लाग्छ तपाईँहरूलाई? आज तपाईँहरूका विचार लिउँ। कोही हुनुहुन्छ? हेलो नवराजी नमस्ते। नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर? म केपी चौधरी धनगढी कैलालीबाट। ल केपीजी, अब पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्री सँगै मन्त्रीमण्डलले लगभग पूर्णता, दुईटा मन्त्री बाहेक अरू सबै पुरा भएको छ। मन्त्रीको अनुहार हेर्दा कस्तो लागिरहेछ? राजावादी यहीँ छन्, पुराना शक्ति यहीँ छन्, एमाले त्यहीँ छ, माओवादी भन्ने उग्र पार्टी त्यहीँ छ। सबैको गन्जागोलको यो मन्त्रीहरूको चाहिँ आज भागभण्डा हेरिरहँदा उहाँहरूका अगाडि चुनौती के छन्? उहाँहरू सफल हुनुहुन्छ हुँदैन? ठेकेदार जो उहाँलाई शहरी विकास मन्त्रालयको चाबी सुम्पिएको छ, जसलाई चाहिँ भ्रष्टाचारको फाइल तयार छ तिनैलाई चाहिँ दिएको छ, जसको नागरिकता विवाद छ तिनैलाई ती मन्त्र, समग्रमा उहाँहरूका अगाडि चुनौती के छ? सफल हुनुहोला या तपाईँको अपेक्षा के छ? के सुझाव छ प्लिज? हामी एउटा कुरा के भनेपछि नि यो मकर संक्रान्ति भनेको वर्षमा एकपटक आउँछ। हजुर हो। मकर संक्रान्तिमा हामीले सबै किसिमका सबै चिज मिसाएर खिचडी खानुपर्छ भन्छ। किन भनेको भन्नुहुन्छ नि स्वादिलो हुन्छ, स्वास्थ्यलाई राम्रो हुन्छ भन्ने चाहिँ बुढापाकाहरूको उखान हो। अब त्यो कति ठिक हुन्छ कति बेठिक हुन्छ भन्ने कुरो खाने मान्छेलाई थाहा हुन्छ। त्यसले गर्दा यसलाई अनेखा नलाग्ने हो भने आज मन्त्री परिषद जति गठनहरू भएको छ र मुख्यमन्त्रीहरू विभिन्न ठाउँमा त्यो गठनहरू भएको छ, त्यसमा तपाईँको हिजोको सडकमा सदनमा पुगौँ भनेर जनतासँग चाहिँ बाचा गरेर आएका युवाहरू, नयाँ अनुहारहरू र उहाँहरूले जनताको अगाडि मैले तपाईँहरूसँग बैमानी गर्नु भनेको म आमाको खुन खानु, यो पृथ्वीलाई धोका दिनु, यो देशलाई घात गर्नु भनेर शपथ खाएर र जनतासँग चाहिँ बाचा गरेर आएका मानिसहरू छन्। यी मानिसहरू माथि हामीले अहिले तत्कालै निराशाको शब्दहरू प्रयोग गर्नुभन्दा राम्रो आशाको बत्ती बालौँ। तर पुरानो मध्येमा हाम्रा केही सरकारदेखि बाहिर छ, केही सरकारभित्र छ
र कतिपय कुरा तपाईँ बोलिसक्नु भएछ। पाण्डे जस्तो ठेकेदार, के अरे विष्णु पौडेल जस्तो कतिपय विषयमा चाहिँ के अरे दाग लागेका मानिस, यी सबै कुरालाई हेर्दा र अलिकता मजा देखियो नि केपीजी भने मालदार मन्त्रालय भनिन्छ, तपाईँलाई थाहा छ, कमाउने हो, यो कमाउने धन्दा हो। प्रत्येकको चाहिँ इन्ट्रेस्ट हेर्नुहोस् है। अर्थमन्त्री हिजो विवादित व्यक्ति हो, उहाँका विवादहरू कायम छन्। गृहमन्त्री विवादित व्यक्ति हो। अहिले हेर्नुहोस् तपाईँको भनौँ न विक्रम पाण्डेजी, उहाँ चाहिँ विवादित व्यक्ति हो। शिशिर खनाल जसको चाहिँ सेयर होल्डर चाहिँ विभिन्न प्राइभेट स्कुलहरूमा छ, जो चाहिँ अहिले चाहिँ देखिएका डिपी अरियाल हुनुहुन्छ श्रम मन्त्री, उहाँको चाहिँ तपाईँको श्रमका क्षेत्रमा चाहिँ मेन पावर कम्पनीको उहाँ सिइओ हो। यी सबै कुराहरूको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, जहाँ चाहिँ उहाँका इन्ट्रेस्ट मिल्छन् त्यहीँ किन दियो होला भन्नुहोस् त, के हो कारण? यसमा यस्तो छ नवराजी, मलाई थोरै तपाईँले के अरे बोल्न दिनुहुन्छ भने मलाई धेरै दिनदेखि खड्केका कुराहरू के छ भन्नुहुन्छ भने तपाईँले भनेको जस्तो तपाईँले शङ्का गर्नु, तपाईँ जस्ता अरूले पनि शङ्का गर्नु सही कुरो हो। तर अब रह्यो कुरो के भन्नुहुन्छ भने यो अहिलेको पीरियडमा यी मानिसहरूले जुन 17 जना तपाईँकै रेकर्ड अनुसार तपाईँको नयाँ अनुहार त्यहाँ देखिएको छ, यी 17 जना मानिसलाई पनि 6 जनाले फेल गर्न खोज्छ भनेपछि त 17 को 17 फेल हुन्छ। 17 लाई 6 ले माइनस गरेर अगाडि बढ्छ भनेपछि उहाँहरू यो देशको वास्तविक सच्चा र इमानदार मानिस मध्येका उहाँहरू गन्ती हुने सम्भावनाहरू रहन्छ। अब रह्यो पुष्पकमल दाहालजीको हकमा मलाई के लाग्छ भने पुष्पकमल दाहालको एउटा चाहिँ मनोविज्ञान के हो भनेपछि जोस जाँगर र इमानदार र युवासँग चाहिँ काम गराउने रुचाउने मान्छे हुन्। तर उहाँले अहिलेसम्म दुई पटक प्रधानमन्त्री हुँदा कतिपय के अरे नबुझेर तपाईँको फेल खाएको अवस्था छ, कतिपय अनुभव नभएर तपाईँको फेल खाएको अवस्था परेको अवस्था छ। तर यो पटक चाहिँ केही मात्रामा बुझ्नु भएछ। प्रधानमन्त्रीलाई चाहिँ डोर्याउने पात्र भनेको रवि लामी छाने, राजेन्द्र लिङ्गदेन र केपी ओली हो। उहाँहरूसँग हिँड्नुभयो सफल हो, नत्र खाल्डोमा फालिदिनुहुन्छ उहाँहरूले। अब मैले सकिहालेँ, अब म सकेँ नवराजी छोटोमा। अब मैले तपाईँको अन्तिममा के भन्छु भने पुष्पकमल दाहाल तपाईँको प्रधानमन्त्रीको भएकै कारणले पुष्पकमल दाहालले एउटा कुरो के बुझ्नु पर्यो भने पार्टीभित्रको दलाल, पार्टी बाहिरदेखिको दलाल र यो देशभित्रको दलाल र देशदेखि बाहिरको दलाल, यी दलालबाट चाहिँ पुष्पकमल दाहाल प्राइम मिनिस्टरले तपाईँको सुझ र बुझाउन सकेन भने पुष्पकमल दाहाल मात्रै सिद्धिँदैन, पार्टी पनि सिद्धिन्छ भन्ने अब माओवादी अध्यक्ष एवं प्रधानमन्त्रीको भारत भ्रमण लगत्तै होला जस्तो मलाई चाहिँ सूचना प्राप्त भएको छ। हेरौँ दिल्लीमा उहाँले के आवाज उठाउनुहुन्छ, यो हेर्न बाँकी छ। म धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू सो मच केपीजी, धेरै धेरै धन्यवाद छ। अन्तिम कल लिनेछु अब। खास गरी यतिखेर प्रधानमन्त्री प्रचण्डका निम्ति चुनौती र अवसर दुइटै छन्। यत्रो जनमत उहाँलाई प्राप्त भएको छ, सबै दलको चाहिँ विश्वासको मत प्राप्त गर्नुभएको छ, राष्ट्रिय सहमति जस्तो देखिएको छ, असन्तुष्टि छ। आज साँझ अबेर साँझ चाहिँ बसेको सर्वदलीय बैठक जहाँ चाहिँ प्रधानमन्त्रीलाई विश्वासको मत दिनेहरूको ठाउँमा कङ्ग्रेस र एमालेको बिचमा चाहिँ त्यहाँ टकराव भएको छ। हेर्नुहोस्, राष्ट्रपति र सभामुखमा कङ्ग्रेसले चाहिँ सहमति खोज्न भनेपछि एमाले अध्यक्ष ओली भने कड्किनु भएको छ र बैठकबाट बाहिर निस्किँदै उहाँले भन्नुभयो कि यो देशमा अब सहमतिभन्दा बाहिर जाने अधिकार प्रचण्डलाई छैन र सहमति पूर्व सहमति बमोजिम राष्ट्रपति र सभामुख एमाले पाउनुपर्छ भन्ने छ। यहीँनिर चाहिँ कुरो अड्किनेछ। हेर्नु होला, यो अब एमाले र कङ्ग्रेसको टकरावले कङ्ग्रेस बाहिरिन्छ या भनौँ एमालेको टकराव बढ्छ र राष्ट्रपतिबाट हात धुनु पर्ला, यो हेर्न बाँकी छ। यहाँ गेम बाँकी छ। अन्तिम आवरमा आएर प्रदेशसभाका सांसदले गोप्य रूपमा मतदान गर्यो भने राष्ट्रपतिमा युटर्न हुनसक्छ। यो समय सम्भावनाको मात्रै खेल हो। अब अहिलेको अवस्थामा हेर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डजीलाई चाहिँ धेरै गाह्रो यसर्थमा छ, उहाँले आफैले चाहेर केही हुँदैन। प्रधानमन्त्री हो, उहाँले चाहनुभयो भने धेरै कुरा गर्नु, तर उहाँको नत्थी चाहिँ 3वटा हातमा देखिन्छ। एउटा नेकपा एमाले अध्यक्षको हातमा, उहाँले भनेअनुसार चाहिँ गर्नुपर्ने हुन्छ, बहुमत उहाँको छ। उहाँले यसो भनौँ न कार्ड बाहिर निकाल्ने बित्तिकै उहाँको चाहिँ
यो सरकार ढल्ने अवस्था आउँछ त्यहाँनिर मान्नुपर्ने छ, चेक एन्ड ब्यालेन्स उहाँलाई मिलाएर जानुपर्ने छ। उहाँको सहमति बेगर कुनै पनि निर्णय उहाँले गर्न सक्नुहुन्न। सहयात्री दलहरू जुन स्पिडमा अगाडि बढ्न खोजिरहनु भएको छ, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् राजेन्द्र लिङ्गदेन र चाहिँ रवि लामिछानेको जुन स्पिड छ, जुन अग्रताका साथ उहाँहरूले काम गर्न खोजिरहनु भएको छ रफ्तारमा, यो रफ्तारलाई यो स्पिडलाई चाहिँ रोक्न उहाँले सक्नुहुन्छ या भनौँ सँगसँगै उहाँ जानु होला। जानुभयो भने सफल, जानु भएन भने अब्स्ट्याकल सुरु हुनेछ र त्यहीँबाट चाहिँ राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीको असहमति सँगसँगै सरकारबाट बाहिरिनेछन् र यो सरकार धेरै लामो समय यो खिचडीको धेरै अर्थ देख्दिन। तर अहिलेको अवस्थामा निराशा व्यक्त गर्दिन। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते। हेलो। हजुर नमस्कार। ल नमस्ते, यहाँलाई स्वागत छ। अब प्रधानमन्त्रीका सहयात्री देखिहाल्नुभयो, कयौँ विवादास्पद पात्रहरूलाई मन्त्रालय सुम्पिएको छ, जसको ठेकेदार जसलाई अख्तियारमा चाहिँ मुद्दा चलिरहेको छ, अदालतमा मुद्दा छ, तिनै व्यक्ति मन्त्रालय जो चाहिँ यो देशको विवादास्पद व्यक्ति छन्, जसका मुद्दा अहिले पनि अदालतमा छन्, लगायतका कयौँ व्यक्तिहरूका कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिएका छन्। भलै उहाँहरूको नयाँ नयाँ कार्यकाल छ, सफल हुनुहोस्। के देखिरहनु भएको छ, उहाँहरू सफल हुनु होला या यस्तै यस्तै हुन्? हिजोका जोगी पनि एउटै हुन्, आजका जोगी पनि एउटै हुन लाग्छ? अब सफलका कुरा गर्ने हो भने यो गठबन्धन नै असफल गठबन्धन हो र यो गठबन्धनको कुनै नीति सिद्धान्त विचार केही पनि छैन। सबैभन्दा ठुलो केही आशा नेपाली जनतालाई स्वतन्त्र पार्टीबाट केही आशा छ कि भनेर जनताले भोटिङ गरेको थियो र राप्रपाका लिङ्गदेनले पनि ठुला ठुला कुरा गरेर केही जनताको आशा थियो, तर त्यो आशा अब निराशामा परिणत भएको छ। पहिलो कुरो त किनभने अब अहिलेको यो सत्ता समीकरणको जुन समीकरण गरियो, यसमा कसरी गरियो भने नेपालका पुराना पार्टीभरि सबैले आपसी तालमेल अनुसार तैँले हाने चाहिँ गर्नु, म रोइ गर्छु भन्ने हिसाबले नयाँ आएका पार्टीहरू, नयाँ आएका चेहराहरूलाई आफू सरह बनाउनका लागि उनीहरूले चलखेल गरेर आफू यही आफ्नै प्रचण्डको कम्फर्टेबल सरकार भने जस्ता सरकारमा सामेल गरेर उनीहरूलाई बदनाम गर्ने एउटा यो खेल हो। र राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका संसदहरूले पनि सायद लिङ्गदेनले अथवा रवि लामिछानेले यो कुरो नबुझेको हुनसक्छ। उहाँले हामीले सरकारमा गएर केही गरौँ भन्ने जुन आशा लिएर जानुभयो अथवा के हो त्यो उहाँलाई थाहा होला, तर उहाँको आशा निराशामा बदलिनेवाला छ र भोलि बिहान नेपाली जनताले राप्रपा र स्वतन्त्र पार्टी पनि एमाले काङ्ग्रेस माओवादी सरह नै हुन् भन्ने कुरा पुष्टि गर्नेछन्। हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच ज्ञान प्रसादजी, वास्तवमै बडो महत्त्वपूर्ण विचार राख्नुभयो। अहिले जनताको मुद्दा बोलिदिने कुनै पार्टी रहेन। यो कहीँ नभएको मैले बारम्बार भन्छु, जात्रा नेपालमा सुरु भयो। यति लोभी, यति ढोगी, यति धेरै पदका लिप्त भएका व्यक्तिहरू देखिए, चाहे नयाँ हुन् चाहे पुराना जोगी हुन्, सब एउटै जोगी भए। अहिलेको अवस्थामा राप्रपा र स्वतन्त्र पार्टीलाई मौका थियो, तर यहाँ खेलो के भयो भने प्रधानमन्त्री प्रचण्डलाई बन्नुपर्ने उटुटी र अघिल्लो गठबन्धन भत्काउनु पर्ने र अघिल्लो गठबन्धनको असहमति, त्यो बिचमा चाहिँ मौकामा चौका हान्ने हो। हेर्नुहोस्, जहाँ मौका छ त्यही चौका हानिएको। यहाँ कुनै नीति विचार सिद्धान्त थिएन, छैन, हुँदैन पनि, र उहाँहरूको एउटै मकसद हो कुर्सी, सत्ता र शक्ति आर्जन गर्ने, पैसा कमाउने। यसको अर्थ यतिखेर देखिएको यो दलीय व्यवस्थामा यो सबैभन्दा विडम्बना छ। भलै यो बेला प्रतिपक्ष छैन, जसलाई जे गरे पनि छुट छ, जनताको आवाज बोलिदिने मिडिया बाहेक त अरू कोही पनि रहेन। अब मेरो त शुभेच्छा शुभकामना छ, उहाँहरू सफल हुनुहोस्, म धेरै आलोचना गर्ने पक्षमा छैन। तर यदि उहाँहरूले यो मौकामा पनि उहाँहरूले अवसर गुमाउनु भयो या यो मौका पनि सदुपयोग गर्न सक्नु भएन भने फेरि त्यो अनुहार लिएर जनताको अगाडि नआउनु होला, म आग्रह गर्न चाहन्छु। आजलाई यहीँ बिदा मार्छु। कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्ते।